भन्छन् भने समाजवाद चाँडै आउने जस्तो लागेन खुसी लाग्यो एउटा दोस्रो अब संविधान यो संविधानले परिकल्पना गरेको समाजवाद भन्ने शीर्षक थियो अब समाजवाद वर्गीय व्यवस्था हो पहिलो कुरा यो चाहिँ सबै वर्ग मिलेर चाहिँ समाजवाद ल्याउने भन्ने चाहिँ हुँदैन हैन शोषकहरू पनि मिल्ने शोषितहरू पनि मिल्ने र अनि समाजवाद ल्याउने भन्ने चाहिँ यो दुनियाँमा कहिले हुने कुरा पनि होइन यो समाजवादको कन्सेप्ट पनि होइन त्यो होइन अब भड्वा खालको कुरा गर्ने हिटलरले गरे जस्तो कुरा गर्ने मुसलिमले गरे जस्तो कुरा गर्ने होइन अरेबियनहरूले अरब समाजवाद भने जस्तो कुरा गर्ने इन्दिरा गान्धीहरूले एउटा कुरा गर्ने त्यस्तो कुरा मात्रै गर्ने हो भने चाहिँ हुन्छ नत्र भने समाजवाद वर्गीय व्यवस्था हो हैन अब यो संविधान कसरी बन्यो भनेदेखि चाहिँ सबै डराएका पार्टीहरू मिलेर बनेको संविधान हैन अब माओवादी चाहिँ अब जित्न नसकिने भयो भनेर सेफ ल्यान्डिङ कसरी गर्ने भनेर बनाएको अब काङ्ग्रेसले पनि अब फेरि कति मार्ने हो हामीलाई पनि मारिदिन्छ कि भन्ने जस्तो डरले बनाएको हैन एमाले चाहिँ अब हाम्रो त वामपन्थी भने माओवादी आइहाल्ने हो हामी के गर्ने होला अब भनेर ऊ पनि आतंकित भएर बनाउन आएको त्यसमा सबै हारेका मान्छेहरूले बनाएको संविधान कतै समाजवादतिर जाने भन्ने हुँदै हुँदैन किन वर्गीय लडाइँ लडेर जितेर बनाउने कुरा अनि बन्ने व्यवस्था भनेको खास वर्गको पक्षमा व्यवस्था बनाउने भनेको जितेर बनाउने भनेको हैन हारेका मान्छेहरूले कसरी बनाउने त्यो बन्दैन थियो एउटा अरु कुरा यो संविधान अब कतिपय मान्छेहरू अचम्म पनि छन् नेपालमा अहिलेको स्तरको समाजवाद लागू गरौँ भन्ने पनि छन् एक थरी अहिले जति हुन्छ त्यति समाजवाद लागू गरौँ न अनि त्यसको निम्ति मन्त्री पनि बनिहालौँ न भन्ने हो क्या त्यो अनि त्यस्तो खाले समाजवादी पनि छन् अब त्यो चाहिँ अर्कै कुरा भयो त्यो होइन त्यो अलि अर्कै खालको समाजवादी कुरा भयो त्यो चाहिँ प्र्याक्टिकल पोलिटिक्स गर्नेहरूको कुरा हो होइन अहिले म एकजना मन्त्री हुनुभएको छ समाजवादी उहाँले मलाई भन्नुहुन्थ्यो एउटा गोप्य कोठामा म त प्र्याक्टिकल पोलिटिक्स गर्ने हो प्र्याक्टिकल पोलिटिक्स भने के गर्ने हो भने अहिले जे हुन्छ त्यही गर्ने हो है अहिले के हुन्छ त भने नि केपी ओलीजी प्रधानमन्त्री हुन्छ अनि म मन्त्री हुन्छु भने त्यस्तो हुन्छ त होइन त्यस कारण यो संविधान जसरी बन्यो यो पुँजीवादी एक थान संविधान बनाएको कुरा हो अब हामीलाई लागेको म जस्ता मान्छेहरूलाई हरिजी हामी पनि पहिले संविधान सभा थियो हामीलाई चाहिँ लाग्यो भने अब माओवादी पनि एउटा उभारमा आएको बेला उत्पीडित समुदायहरूको चेतना पनि अलिकति अगाडि बढेको बेला र दमन गरेर सिद्धाउँछु भन्नेहरू पनि थाकेको बेला यस्तो बेलामा चाहिँ संविधान बनायो भने पुँजीवादी संविधान नै बन्ने हो भन्नु चाहिँ समाजवाद आउने संविधान चाहिँ होइन तर अन्तको पुँजीवाद भन्दा अलिकति बढी समावेशी बनाउन सकिन्छ कि भन्नेसम्म लागेको कुरा हो त्यति पनि भएन होइन त्यति पनि भएन त्यस कारण यो संविधानमा टेकेर यसले समाजवाद ल्याउने भन्ने कुरा हास्यास्पद कुरा भयो समाजवाद उन्मुख हुने भने त अब सधैँभरि भइदियो भने उन्मुख त सधैँभरि उन्मुख अब यो बाटो कहाँ जान्छ भने अमेरिका जान्छ भन्नु मिलिहाल्छ जान्छ नि अमेरिका जानु मिल्छ नि यो बाटो हिँडेर होइन भने थियो त्यो समाजवाद उन्मुख भने त त्यस्तो कुरा हो त्यो उन्मुख भइरहने कुरा त्यो त के अर्थ कुरा त्यो चाहिँ हावादारी कुरा हो र नेपालमा दलाल पुँजीवादलाई लगातार लागू गर्नका निम्ति त्यो चाहिन्छ भने अब कस्तो दलाल पुँजीवाद भन्यो भने एनसेल जस्तो दलाल पुँजीवाद होइन कस्तो दलाल पुँजीवाद भन्यो गोकर्ण रिसोर्ट जस्तो दलाल पुँजीवाद सरल कुरा छ नि होइन सरल कुरा त्यसमा यो संविधानको साइडमा कुरा धेरै अब नगरौँ भन्ने लाग्छ यो बाटो हिँडेर त्यहाँ पुग्ने कुरा होइन हिँड्ने कुरा पनि होइन अब समाजवादको कुरा जब छलफल हुन्छ भने चाहिँ अब नेपालमा चाहिँ समाजवाद मात्रै भनेर श्यामजी सहित समावेश भएको ठाउँमा समाजवाद मात्रै भनेर छलफल नगरौँ भन्ने छ कि कुन समाजवाद कम्युनिस्टहरूले भन्ने गरेको वैज्ञानिक समाजवाद होइन वैज्ञानिक समाजवादको बारेमा कुरा गर्ने भने कि समाजवादको बारेमा कुरा गर्ने भने अब चाहिँ मिल्दैन कुरा अब किटान गरेर कुरा गर्नु पर्यो अमूर्त समाजवादबारे छलफल गरौँ भनेर टाक्नु छ कि होइन भने किता काट गरेर कुरा गर्नु पर्यो अब अरू कुरा गरेर हुँदैन होइन अब समाजवाद भने चाहिँ कस्तो हुन्छ भनेर मात्रै भएन नि अब त किता काट कुरा गर्नु पर्यो किनकि समाज कम्युनिस्ट पार्टीको घोषणापत्रको एङ्गेल्सले 73मा लेखेको होइन 1873मा लेखेको चाहिँ भूमिका हेऱ्यो भने उहाँले के भन्नुहुन्छ भने हामीले कम्युनिस्ट पार्टीको घोषणापत्र भनेर किन नाम राख्यौँ भन्दाखेरि समाजवादीहरू यति भ्रमपूर्ण भए त्यति बेला हामी पनि राख्न चाहन्थ्यौँ समाजवादीहरूको घोषणापत्र लेख्न चाहन्थ्यौँ तर यति भ्रम भयो यति बदनाम भयो समाजवादको बारेमा कि अब त्यो लेख्यो भने झन् बदनाम हुने भयो भनेर अनि कम्युनिस्ट पार्टीको घोषणापत्र नाम राख भनेर उहाँले 73को भूमिकामा लेख्नु पछि त्यो बेलादेखि बदनाम छ क्या शब्द
होइन। अब बोल्सेविक कम्युनिस्ट पार्टी भनेर रुसीहरूले चाहिँ किन नाम राखेर रहेछन् त भने 17 मा लेनिनको एउटा लेखै छ सानोले, उहाँ भन्नुहुन्छ कि अब यति भ्रम भयो यो सोसियल जनवाद भन्ने यति भ्रम भयो कि अब चाहिँ कम्युनिस्ट पार्टीको घोषणापत्रमा मार्क्स एङ्गेल्सले जे शब्द प्रयोग गरे हो पार्टीको नाम त्यही राख्नु पऱ्यो भनेर लेख्ने हुनुहुन्छ। यति भ्रमपूर्ण यति विवादित विषय हो। त्यसमा अब प्रश्न छलफल गर्नु पऱ्यो होइन कि वैज्ञानिक समाजवादबारे छलफल हो कि होइन। अब छलफल मेरो विचारमा पहिलो कुरा यो भ्रम दिइराख्न पाइने समाजवादको बारेमा छलफल गरिरह्यो भनेदेखि त सधैँभरि हामी त्यति मात्रै बगेर जानुपर्ने भयो। अब यति भनिसकेपछि मैले 2-3टा कुरा भन्न चाहन्छु। एउटा कुरा चाहिँ समाजवादको अथवा वैज्ञानिक समाजवादको वा पुँजीवादको विकल्पको कुरा, ठिक विपरीतको कुरा गर्ने हो भने यो सम्पूर्ण पुँजीवाद वा सामन्तवाद वा दास व्यवस्था सम्पूर्णको उत्पत्तिको मूल कारण के हो मा जानु पर्यो। त्यो भनेको निजी सम्पत्तिको उत्पत्तिमा जानु पर्यो। त्यसो हो भने समाजवादको प्राथमिक गोरेटो कुन हुनु पर्यो त भन्दाखेरि चाहिँ निजी सम्पत्तिको उन्मूलनतिर हामी कसरी जान्छौँ त्यो हो प्रस्ताव लिनु। अब यहाँ त समाजवाद ल्याउने भने त निजी सम्पत्तिको उन्मूलनको कुरा छैन, यहाँ सम्पत्ति बेसरी कसरी कमाउने रे भन्छ क्या। अब अचम्मको कुरा के त्यो होइन, सम्पत्ति बढी कसरी कमाउने अनि समाजवाद ल्याउने भन्ने कुरा हो भनेपछि यो त अहिले राजेन्द्रजीले लेख्नु भएको थियो, राम्रो लेख्नु भएको थियो पुँजीपतिहरूको समाजवाद भनेर के होइन। ठिक कुरा त्यही हो, पुँजीपतिहरूले ल्याउने समाजवाद चाहिँ सम्पत्ति धेरै कमाएर हो। धनी बन्ने भन्ने र सम्पन्न बन्ने भन्ने कुरा एउटै होइन नि। धनी बन्नका निम्ति चाहिँ गरिबहरू चाहिन्छ होइन, सम्पन्न बन्नका निम्ति चाहिँ अर्को गरिब नचाहिन सक्छ। हाम्रो सम्पन्न बन्ने भनेर धनी बन्ने भने एउटै भएको छ। अब त्यसमा निजी सम्पत्तिको उन्मूलनको दिशा चाहिँ त्यसले पक्रिन्छ कि पक्रिँदैन, त्यहाँ छ समाजवादको एउटा मुख्य कुरा। अर्को सङ्गठनको क्षेत्रमा समाजवादको कुरा आउँछ, राज्य व्यवस्था वा सङ्गठन। अब कस्तो भइदियो भने संसारमा पार्टी कसले बनायो भन्दाखेरि पुँजीपति वर्गले पार्टी बनाएको सुरु गरेको। अब पुँजीपति वर्गले पार्टी किन बनाएको भन्दाखेरि चाहिँ सामन्त वर्गलाई हराउनु पर्यो। अब पुँजीपति मिलेर बसौँ सानो पार्टी बन्छ, पुँजीपति त थोरै छ। त्यस कारण उसले अनिवार्य रूपमा के गर्यो त भने मजदुर वर्ग पनि अरू वर्गहरू पनि बस्न सक्ने गरी पार्टीको नारा तय गर्यो। तर उसलाई आवश्यकता फेरि के थियो त भन्दाखेरि सामन्त वर्गलाई जितिसकेपछि त शासन त आफू थोरैले मात्रै गर्नु परेको छ। धेरै मान्छे नभइकन सामन्तलाई जितिँदैन, फेरि आफैले मात्रै शासन गर्नु परेको हुनाले थोरै मान्छेले निर्णय गर्नु परेको छ। भनेपछि पार्टी उसले कस्तो बनाएको थियो भने यस्तो बनायो, धेरै मान्छे समावेश हुने तर निर्णय गर्ने ठाउँमा चाहिँ निश्चित पुँजीपति मात्रै पुग्ने, थोरै मान्छे पुग्ने, त्यस्तो पार्टी बनायो। अब मार्क्सवादले भनेको चाहिँ के त, मार्क्सहरूले भनेको त के त भने सत्ताको विलोपीकरणमा लाने। लेनिनको भाषामा भन्दाखेरि चाहिँ सम्पूर्ण सत्ता चाहिँ सोभियतहरूलाई दिने, जनताका संस्थाहरूलाई दिने भनेपछि पुँजीपति वर्गको सङ्गठनको ठिक विपरीत चाहिँ समाजवादीहरूको सङ्गठन हो भनिन्छ। त्यसो भने के हो त भने पुँजीपति वर्गलाई चाहिँ थोरै मान्छेले शासन गर्नु परेको छ, त्यसमा थोरै मान्छेले निर्णय गर्ने पार्टी बनाउँछ उसले। समाजवादीहरूले चाहिँ सिङ्गै समाजले शासन गर्नुपर्ने भएको हुनाले होइन उसले यस्तो पार्टी बनाउनु पर्ने हुन्छ कि बहुसङ्ख्यक मान्छेहरूले निर्णय गर्ने र प्रतिनिधिहरूले चाहिँ लागू गर्ने। अहिले पुँजीवादमा र आजसम्मको व्यवस्थामा के भयो त भन्दाखेरि प्रतिनिधिहरू अथवा थोरै मान्छेले निर्णय गर्ने, बहुसङ्ख्यक मान्छेमाथि लागू गर्ने। अब यसलाई उल्टाउनु पर्ने हुन्छ, पार्टी बनाउने सिस्टम उल्टाउनु पर्ने हुन्छ। किनकि पुँजीपति वर्गले किन यस्तो पार्टी बनायो त, पिरामिड जस्तो पार्टी भन्यो भने उसलाई थोरै मान्छेले निर्णय गर्ने अधिकार लिएर बस्नु परेको छ, बहुसङ्ख्यकलाई त लुट्नु परेको छ उसले त। त्यसमा उसले बहुसङ्ख्यकलाई लुट्नु पर्ने भएको हुनाले प्रतिनिधिहरूले निर्णय गर्ने पार्टी बनायो, प्रतिनिधिहरूले निर्णय गर्ने होइन। अब यसलाई उल्टाउनु पर्ने हुन्छ किनकि बहुसङ्ख्यकले शासन गर्नु पर्यो। अब बहुसङ्ख्यकले शासन गर्ने हो भने त बहुसङ्ख्यकले निर्णय गर्ने र प्रतिनिधिहरूले चाहिँ लागू गर्ने हुन्छ, उल्टाउनुपर्छ। त्यो प्रयत्न अलिअलि बोल्सेविकहरूले गर्न खोज्या हो, सम्पूर्ण सत्ता सोभियतमा भनेर जनताले नै बनाएका संस्थाहरू मार्फत निर्णय गर्ने भनेर उनीहरूले अलिकति प्रयत्न गरे तर युद्ध सिद्धमा फसे इत्यादि इत्यादि भयो। पछि लेनिनको मृत्यु भयो इत्यादि इत्यादि भएर फेरि त्यहाँ पनि पुँजीपतिको जस्तै पार्टी हुनु पुग्यो। यस्तो जति माथि गयो त्यति थोरै मान्छे हुने, त्यति थोरै मान्छेले सबै निर्णय गरेर लाद दिने होइन। अर्को कुरा चाहिँ के हो भने हाम्रो एकदम ठुलो भ्रम एउटा के छ भन्दाखेरि चाहिँ
पहिलाको समाजवादमा अथवा रुसीहरूले इत्यादिले प्र्याक्टिस गरेको समाजवादमा के गरियो त भन्दाखेरि निजी सम्पत्तिको उन्मूलन गर्ने नाममा सम्पत्ति चाहिँ राष्ट्रियकरण गरियो अथवा राज्यकरण गरियो र के बुझाइ भयो त भने निजी सम्पत्तिको उल्टो चाहिँ राष्ट्रिय सम्पत्ति हो अथवा राज्यको सम्पत्ति हो भनेर बुझाइयो, जुन कुरा गलत थियो। किनकि राज्य कसरी जन्मियो त मार्क्सवादको भाषामा भन्दाखेरि राज्य भनेको त निजी सम्पत्तिको विस्तारित रूप हो। त्यो त राज्य भनेको त निजी सम्पत्तिको उल्टो होइन नि, बरु राज्य भनेको त निजी सम्पत्तिको अझ ठुलो विस्तारित रूप हो, सङ्गठित रूप हो। अनि व्यक्तिको सम्पत्ति कोसेर झन् सबभन्दा ठुलो सम्पत्तिवाला संस्थालाई दियो क्या। कति मैले बुझ्ने गरे भने होइन, त्यो निजी सम्पत्तिको विपरीत चाहिँ राष्ट्रिय सम्पत्ति वा राज्यको सम्पत्ति होइन। निजी सम्पत्तिको विपरीत चाहिँ समुदायको सम्पत्ति होइन। पछि समाजवादको मूल मर्म सङ्गठनको मामलामा र वितरणको मामलामा चाहिँ मूल मर्म चाहिँ कहाँ हुनु पर्यो त भन्दाखेरि चाहिँ निजी सम्पत्तिको विपरीत चाहिँ राष्ट्रियकरण वा राज्यको सम्पत्ति भन्ने जो मान्यता ल्याइयो, जुन कुरा गलत थियो। बरु निजी सम्पत्तिको विपरीत चाहिँ समुदायको सम्पत्ति हो होइन। त्यसको मतलब के हो भने समाजवाद निर्माण गर्ने भनेको चाहिँ निजी सम्पत्तिको ठाउँमा वा राज्यको चाहिँ सम्पत्तिको ठाउँमा वा राज्यको अधिकारको ठाउँमा निजी अधिकारको ठाउँमा त्यसलाई सामुदायिक अधिकार, सामुदायिक सम्पत्ति, सामुदायिक निर्णयतिर लाने भनेको। त्यसो गर्ने हो भने चाहिँ 20 मिनट कति भयो? त्यसो भने सङ्गठन र हाम्रो राज्य व्यवस्थामा अहिले हामीले बनाउने सङ्गठन र हामीले बनाउने राज्य व्यवस्थामा त्यो कुरा प्रकट हुनुपर्ने हुन्छ। त्यो कुरा कसरी प्रकट हुनुपर्ने हुन्छ त भने निर्णय गर्नेहरू चाहिँ प्रतिनिधिहरूले निर्णय गर्ने होइन, प्रतिनिधिहरूले लागू गर्ने हो। सरोकारवाला वर्ग र समुदायले निर्णय गर्ने हो। त्यस्तो सङ्गठन र त्यस्तो राज्य व्यवस्था बनाउनु पर्छ। हिजोबाट सिकेर नयाँ बनाउने हो भने चाहिँ होइन। त्यो कसरी बन्छ त भन्छ नि 20 मिनटमा हेरेन, छलफल गर्नुपर्छ छलफल गर्नुपर्छ। अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अरू मैले यहाँ भन्न खोजेको कुरा चाहिँ समाजवादी व्यवस्था अथवा मैले वैज्ञानिक समाजवाद नै भनिरहेको छु। समाजवाद भनेको चाहिँ विश्व व्यवस्था हो यो होइन। अब लेनिनहरूले एक देशमा पनि गरेर देखाउन त्यो अवसर विश्वयुद्धबाट प्राप्त भएको अवसरलाई छोपेर एक देशमा पनि गरौँ र फेरि फैलाउँदै जाउँ भनेर उहाँले अवसर छोपेको कुरा त्यो ठिक छ। तर यो त विश्व व्यवस्था हो। विश्व व्यवस्था भने के त भन्दाखेरि अनिवार्य रूपमा कुनै नेता कुनै जमातलाई इच्छा लागेर होइन कि उत्पादक शक्तिहरू र उत्पादन सम्बन्धमा आउने अनिवार्य फेरबदलको कारणले विश्वव्यापी रूपमा समाज त्यता जाने भने होइन। क्रान्तिकारीहरूको काम चाहिँ त्यसलाई छिटो लानको निम्ति मेहनत गर्ने भनेको। जस्तो कि भेनिसमा जन्मिए पनि जहाँ जन्मिए पनि कसैले रोक्छु भने पनि नरोकिकन पुँजीवाद त संसारभरि फैलिँदै आयो नि त। पुँजीवाद होइन, पुँजीवाद संसारभरि आयो। कसैले ल्याउँछु भने पनि आयो, रोक्छु भन्दा पनि आयो। किन आयो त भन्दाखेरि त्यो त त्यति बेला विकसित भएको उत्पादक शक्तिले अनिवार्य रूपमा त्यतातिर धकेलेको हो। हाम्रो चाहिँ के भयो त, समाजवादको चाहिँ के भयो त भने चाहिँ हेर्नुहोस् 1900 गएको 100 वर्षलाई दुई फ्याक पारेर हेऱ्यो भने 1917बाट सुरु भएको समाजवादी क्रान्ति क्युबन क्रान्तिसम्म पुग्दा अथवा 1959 सम्म पुग्दा चाहिँ संसारभरि क्रान्तिको लहर मात्रै छ। त्यो उपनिवेशवाद विरोधी सङ्घर्ष होला, त्यो राष्ट्रिय मुक्ति सङ्ग्राम होला, जहाँ कम्युनिस्टहरूले नेतृत्व गरे त्यहाँ कम्युनिस्ट क्रान्ति भयो, जहाँ पुँजीवादीहरूले नेतृत्व गरे त्यहाँ राष्ट्रिय स्वतन्त्रता सङ्ग्राम मात्रै भयो। भएको त्यति मात्रै हो। तर क्रान्ति नै क्रान्ति छ 17 देखि 59 सम्म। पछि विश्व क्रान्तिको रूपमा छ, पुँजीवादको विकल्पको रूपमा, साम्राज्यवादको विकल्पको रूपमा। तर 1959 पछि आजसम्म हेऱ्यो भने 1920-19 सम्म हेऱ्यो भने 2000 सम्म अहिलेसम्म हेऱ्यो भने चाहिँ के छ त भन्यो भने प्रतिक्रान्ति मात्रै छ। मूल चरित्र होइन, बनेका विभिन्न नाममा बनेका समाजवादी सरकार सत्ताहरू पनि गिर्दै गए र चाहिँ क्रान्ति गर्न भनेर अगाडि बढेका आधार क्षेत्रसहित बसेका थाइल्यान्ड, म्यानमार होइन
फिलिपिन्स, बाङ्लादेश, पछिल्लो कालमा आउँदाखेरि चाहिँ टर्की र चाहिँ पेरु, ती पनि क्रमशः ढल्दै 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 गएर अन्तिम ढलान चाहिँ नेपालमा भयो हैन। नेपालमा भयो भनेपछि यो के भएको त हैन, यो के भएको त भनेपछि आधा 100 वर्षलाई दुई फ्याक लगाउँदा आधा 100 वर्ष चाहिँ क्रान्ति मात्रै छ विश्वव्यापी रूपमा हैन। 1959 पछिको आधा 100 वर्षलाई हिसाब गर्यो भने चाहिँ प्रतिक्रान्तिको लहर मात्रै छ भनिसकेपछि यसको बारेमा यस्तो किन भयो, किनकि यो त विश्व व्यवस्थाको कुरा हो। नेपालमा मात्रै समाजवाद ल्याउने भन्ने कुरा होइन यो हैन। नेपालमा समाजवाद आउने अवस्था छ भने र ल्याउन सकिने राजनैतिक लाइन छ भने त्यो चाहिँ विश्वव्यापी रूपमा तरङ्ग रूपमा आउँदै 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 जाने भनेको त्यो त। जसरी पुँजीवादलाई सामन्तवादले रोक्न खोज्दै पनि रोक्न सकेन, विश्वव्यापी भइछोड्यो, त्यसै गरी पुँजीवादको विकल्पको व्यवस्था हो भने त यो त तरङ्गको रूपमा विश्वव्यापी रूपमा जानुपर्ने हुन्छ। त्यसकारण समाजवादको बारेमा छलफल गर्दाखेरि के छलफल चाहिँ उपयुक्त देख्दिनँ म भन्दाखेरि नेपालमा समाजवाद बनाउने मात्रै छलफल हुन्छ नि, यो चाहिँ सैद्धान्तिक भएन, त्यस्तो होइन। नेपालमा मात्रै समाजवाद बनाउने छलफल के उता त्यो चाहिँ सैद्धान्तिक बहस हुँदैन। यसले विश्व फेनोमेना कसरी लिन्छ त, विश्वव्यापी रूपमा समाजवादी चरणमा समाजवादी क्रान्तिमा चाहिँ कसरी तरङ्ग पैदा हुन्छ त भनेर छलफल गर्नुपर्ने हुन्छ। जसरी पुँजीवाद एक दिशा मात्रै बनाउने व्यवस्था होइन, पुँजीवादी जस्तो कि एउटा पुँजीवादी क्रान्ति भएर पुँजीवाद आयो होइन नि, हो र? पुँजीवादी क्रान्ति भएर पुँजीवाद जन्मियो होइन नि, पुँजीवाद जन्मेको त त्यहाँको उत्पादक शक्तिको कारणले हो। मेसिन जन्मियो होइन, व्यापार जन्मियो, मुद्रा जन्मियो होइन, इत्यादि उत्पादक शक्तिहरूको विकासको कारणले पुँजीवाद जन्मियो हो। पुँजीवादी क्रान्ति त अब त्यो पुँजीवादलाई चाहिँ देशव्यापी वा विश्वव्यापी सचेत रूपमा व्यवस्था बनाउनको निम्ति मात्रै पुँजीवादी क्रान्ति भयो। त्यस कारणले अहिले हामीले कहाँ छलफल गर्नुपर्ने हुन्छ त भन्दाखेरि यदि समाजवादी विश्व बनाउने हो भने चाहिँ समाजवाद चाहिँ जन्मिसकेको छ कि छैन, हाम्रो त्यहाँ छलफल नहुने हो। समाजवाद हामीले कतैबाट ल्याइदिने मात्रै छलफल भइरहेको छ कि होइन। कोही चाहिँ विकास गर्दै समृद्धि गर्दै होइन, पैसा कमाउँदै समाजवाद ल्याइदिन्छौँ भन्छन् होइन। कोही चाहिँ क्रान्ति गरेर समाजवाद ल्याइदिन्छौँ भन्ने, क्रान्ति गरेर समाजवादी व्यवस्था बनाउला, ठिक छ, जसरी पुँजीवादी क्रान्ति गरेर पुँजीवादी व्यवस्था बनाइयो नि। तर पुँजीवाद जन्मेको त पुँजीवादी क्रान्तिले होइन नि, पुँजीवाद जन्मेको त त्यहाँको उत्पादक शक्तिको कारणले जन्मिया हो। त्यसो हो भने अहिले यदि हामी समाजवादी क्रान्ति गर्छौँ, समाजवाद बनाउँछौँ भने हाम्रो समाजमा अहिले समाजवादको भ्रूण जन्मिया छ कि छैन? हुन्छ, 5 सकिहाल्यो। समाजवाद हाम्रो जीवनमा जन्मिन थालेको छ भने समाजवादी क्रान्ति हुन्छ होइन। हामीले समाजवाद बनाउन मात्रै पर्ने छ भने चाहिँ समाजवादी क्रान्ति हुँदैन। किन विश्व व्यवस्था भनेको सामाजिक व्यवस्था भनेको मान्छेको सचेत प्रयत्नले बन्ने कुरा होइन नि। सचेत प्रयत्नले त त्यो अगाडि बढ्ने अझ व्यवस्थित हुनेको कुरा भने त हामीले चाहेर समाजवाद बन्ने त होइन। त्यो समाजवाद बन्न थाल्नुपर्छ स्वत, अनि त्यसपछि हामीले त्यसलाई व्यवस्थित गर्ने, क्रान्ति गर्ने भनेको त्यसलाई तीव्र पार्नका निम्ति क्रान्ति गर्ने भनेको। त्यसो भने हाम्रो छलफल कहाँ हुनु पर्यो, मेरो जोड छलफल कहाँ हुनु पर्यो त भने हाम्रो जीवनमा आज नै समाजवाद निर्माण हुन थालेको छ कि छैन? आज भएका समाजमा भएका औजारहरूका कारणले हेर्नुहोस् है, कि पुँजीवाद बन्न थाले के कारणले भन्यो भने कारखानाले, मेसिनले, नगदले, पुँजीले पुँजीवाद बन्न थाल्यो। पुँजीवाद बन्न थालिसकेपछि अब त्यसलाई सबैतिर शासन गर्नु पर्यो भनेर अनि पुँजीवादी क्रान्ति गरेर शासन गरे। अहिले हाम्रो जीवनमा चाहिँ समाजवाद आउन थालेको छ कि छैन? हाम्रो समाजमा एकदम हाम्रो समाजमा समाजवाद बन्न थालेको छ भने चाहिँ त्यसलाई क्रान्ति गरेर देशव्यापी बनाऊ, विश्वव्यापी बनाऊ। हाम्रो जीवनमा समाजवाद आउन थालेको छैन भने चाहिँ हामीले जति मेहनत गरे पनि समाजवाद बन्दैन। अब मेरो भनाइ चाहिँ हामीलाई लागेको चाहिँ के छ भन्दाखेरि हाम्रो जीवनमा समाजवाद सुरु भइसक्यो, वैज्ञानिक समाजवाद नै सुरु भइसक्यो। त्यो कति प्रतिशत सुरु भयो, कसरी सुरु भयो, त्यो चाहिँ छलफल गर्नुपर्छ। र विश्वव्यापी रूपमा समाजवाद सुरु भइसक्यो। अब त्यसलाई क्रान्तिद्वारा वा सचेत प्रयत्नद्वारा त्यसलाई
चाहिँ वर्गीय व्यवस्थाको रूपमा स्थापित गर्न चाहिँ बाँकी छ। तर समाजवाद निर्माण चाहिँ सुरु भइसक्यो। ल 20 मिनेटमा म यही